यो भिडियो चाहिँ मेरो छोरी जस्तै दाल बनाउन नजान्ने भाइ बहिनीहरूको लागि। एउटा कुकर लिनुहोस् र त्यसमा 1 चम्चा तेललाई तताउन राख्नुहोस्। तातिसकेपछि आधी चम्चा जति जिरालाई भुट्नुहोस् र मैले अलिकति हिङ पनि लिएको छु, यो चाहिँ अप्सनल हो। 30 सेकेन्ड पछि यो भिजाएर राखेको दाललाई त्यो कुकरमा राखेर एकछिन भुट्नुहोस्। एकछिन भुटिसकेपछि यसमा 1 चम्चा बेसार र 1 चम्चा नुन हाल्नुहोस् र फेरि भुट्नुहोस्। 1 मिनेट जति भुटे हुन्छ। त्यसपछि यसमा हामीले पानी हाल्नुपर्छ। पानी चाहिँ मैले यो चामललाई पखालेर राखेको चौलानी हालिराखेको छु, किनकि यो हाल्यो भने चाहिँ मिठो हुन्छ। हजुरहरूले नर्मल पानी हाल्दा पनि हुन्छ। अब यो कुकरको बिर्को लगाएर हामी 4 देखि 5 सिटी लगाउँछौँ। 5 सिटी जति लागेपछि मैले यो कुकरको ढक्कन खोले। हाम्रो दाल रेडी भइसक्यो। हजुरहरूलाई यतिको बाक्लै मनपर्छ भने यतिकै खाँदा पनि हुन्छ, तर मलाई चाहिँ पातलो मनपर्ने भएकोले म यो मिक्सरले यसलाई फिट्छु। अब यसलाई पातलो बनाइसकेपछि हामीले दाल बनाइसकेपछि छुट्याउने नहुने झान्ने प्रोसेसतिर लाग्छौँ। झान्दाखेरि चाहिँ हजुरहरूले 1 चम्चा तेल लिँदा नि हुन्छ। मैले चाहिँ 1 चम्चा घिउ लिएको छु र यसमा आधी चम्चा जिरालाई भुटेको छु र अलिकति हिङ पनि हालेको छु, यो चाहिँ अप्सनल हो। 30 सेकेन्ड जति भुटिसकेपछि यसलाई हामी अघि रेडी पारेको दालमा हाल्छौँ। अब यो हालिसकेपछि हामीले चलाइहाल्नु हुँदैन। यसलाई म ढक्कन लाएर राख्छु, किनकि यसको स्मेल चाहिँ उड्छ हामीले यो हाल्ने बित्तिकै चलायो भने। हाम्रो दाल रेडी भइसक्यो। अब सर्भ गरेर टक्क मैले चाहिँ पुलाउसँग खाएँ है। हजुरहरूले पनि ट्राई गर्नुहोला। थ्याङ्क यू फर वाचिङ। भिडियो मन परेमा लाइक गरिदिनु होला र हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई अर्को कुन रेसिपी हेर्न मन छ तल कमेन्ट पनि गरिदिनुहोस् है।